नमस्ते, म सञ्जीव प्रधान। यो सङ्गीत क्षेत्रमा मलाई यहाँ सबैले एज ए पप सिङ्गर, एज ए लोक पप सिङ्गर चिन्नुभएको छ र मैले आफूले त्यसरी नै परिचय दिँदै आएको छु। म सानैमा सङ्गीतमा भन्नाले पनि मलाई फिल्ममा अलिकति इन्ट्रेस्ट लाग्थ्यो, तर फिल्मतिर, मुभीतिर, चलचित्रतिर खासै म गइनँ। तर पनि एक्टिङहरू अभिनयहरू गर्थेँ। तर जब म अलिकति ठुलो भएँ, भनौँ न, बाँसुरी बजाउँथेँ, म फ्लुटहरू गर्थेँ। मैले स्कुलिङ चाहिँ मैले दुई ठाउँबाट गरेको छु, इपिएसबाट, अनि त्यसपछि एसएलसी मैले जुद्धोदय पब्लिक हाई स्कुलबाट गरेँ। स्कुलको टाइमसम्ममा चाहिँ म इन्ट्रेस्ट चाहिँ एक्टिङमा भए पनि म स्कुलमा आइसकेपछि गीतहरू गाउने, हल्का क्यारिकेचर गर्ने त्यस्तो थिएँ। जब म 8-9 पुगेँ, त्यसपछि म फ्लुटहरू बजाउँथेँ अनि स्कुलको विभिन्न कार्यक्रममा फ्लुट बजाएर क्लास क्लासमा बाँसुरी बजाउँदै हिँड्थेँ। त्यो किसिमको सम्झना अझै पनि ताजा लाग्छ मलाई। स्कुल लाइफ सकेपछि जब मैले कलेजमा प्रवेश गरेँ, मैले सोचेको पनि थिएन म यसरी आज एज ए सिङ्गर इस्ट्याब्लिस हुन्छु अथवा एज ए सिङ्गर म चिनिन्छु भनेर। अब कलेजको विभिन्न वेलकम पार्टीको कार्यक्रमहरू, जस्तै अब विभिन्न संस्थाहरू, जस्तै सन्ज्या साहित्य पाला भन्ने हाम्रो एउटा थियो, जस्तै नेभिसङ, अखिल, के कलेजको युनियनहरू हुन्थ्यो, त्यसको प्रोग्रामहरूमा गीत गाउन पुग्थेँ। र गाउँदा गाउँदै म कतिखेर कलाकार भएँ मैले चालै पाएन, भनौँ न, मेरो इच्छाहरू अझ इन्ट्रेस्टहरू बढ्दै गयो। त्यही बिचमा मैले 49 मेरो पहिलो गीत रेकर्डिङ गरेँ, मेरो प्रीत मेरो प्रिय आज आफ्नो रहेन, जसको शब्द मेरो अनि सङ्गीत चाहिँ सुरेन मान सागेको थियो। यो गीत चाहिँ मैले होराइजन भन्ने कलेक्सन एल्बममा राखेको थिएँ। तर यो गीत चाहिँ अलिकति त्यति बेला लोक पप अथवा चाहिँ पप टाइपको गीत चल्ने ट्रेन्ड थियो त्यो बेलामा। मेरो चाहिँ अलिकति सेन्टिमेन्टल गजल टाइपको भावले यो खासै चाहिँ पब्लिकको नोटिसमा आएन, दर्शकहरूको नोटिसमा आएन। त्यसपछि चाहिँ मैले 1 जति कुरेँ अरू गीतहरूको लागि, र क्याम्पसकै प्रोग्रामहरूमा चाहिँ व्यस्त भयो, भनौँ न, अब एज अ क्याम्पसको कार्यक्रमहरूमा एज अ सिङ्गर चाहिँ चिनिन थालिसकेका थिएँ। जस्तै मैले आफ्नो गीत नगाए पनि, जस्तै अब अरूको गीतहरू, कभर सङहरू, नेभर प्रोग्राम भयो भने मैले अर्को गाउँथेँ। जस्तै कतिपय प्रोग्रामहरूमा मैले स्वर्गीय नारायण गोपाल गुरुवाचार्यज्यूको विरही माया, त्यो गीत मैले फर्स्ट एज अ नेपाली सङ स्टेजमा पर्फर्मेन्स गराएको थिएँ। यसरी नै मेरो कलेज लाइफ गएपछि एज ए सिङ्गरको करियर चाहिँ सुरु भएको थियो। मेरो फर्स्ट सङ मेरो प्रीत मेरो प्रिय पछि मैले 1 ग्यापमा अर्को सङ रेकर्डिङ गरेको थिएँ 2050। यो गीत चाहिँ मैले सोचेको थिएन त्यो गीतको चाहिँ परिणाम त्यस्तो हुन्छ भनेर। जिस्केर यतिकै लगाएर अर्को एउटा गीत गाउनु पऱ्यो भनेर मैले गीत बनाएँ अनि हाम्रो एरेन्जर राजु लामालाई सुनाएँ, उसले पनि मन परायो। अनि त्यसपछि रेकर्डिङको लागि अल्फा डिजिटेक स्टुडियो छाउनीमा गएँ अनि त्यो गीत चाहिँ हामीले त्यति बेला फोर ट्र्याकमा क्यासेटमा रेकर्डिङ गरिन्थ्यो होइन, नसाभित्र नसा सरी, त्यो गीत रेकर्डिङ गरेँ। अनि त्यो गीत रेकर्डिङ गरिसकेपछि एउटा हारेटी क्यासेट सेन्टरले चाहिँ एउटा कलेक्सन एल्बम निकालेको थियो, टच भन्ने एल्बम। अब चले पनि नचले पनि एउटा गीत हो, एउटा मार्केटमा निकाल्नु पऱ्यो, प्रमोसन गर्नु पऱ्यो भन्ने हिसाबले टच कलेक्सनमा रिलिज गरेँ त्यो गीत। तर लक्किली त्यो गीत यस्तो भइदियो कि रातारात दर्शक श्रोतामाझ फैलियो, भनौँ न, एक किसिमको सुपर डुपर हिट भयो, कानपुर भाइरल भयो। त्यो गीत पछि अब प्रोग्रामहरूको अफर आउन थाल्यो, जस्तै अब त्यति बेलामा थुप्रै स्टेज प्रोग्रामहरू हुन थाल्यो। जस्तै अब त्यति बेला अब दार्जिलिङतिर गएँ, सिक्किम भयो, इभन इन्डियाको विभिन्न पार्टहरू, नेपालको विभिन्न क्षेत्रहरू, एक किसिमको चाहिँ त्यो गीतको हिट पछि चाहिँ मलाई एज अ पप सिङ्गर चाहिँ इस्ट्याब्लिस नै गराइदियो र मैले फर्केर हेर्नु परेन। 8-9 वर्षपछि मैले नसाभित्र नाम राखेर नै एल्बम रिलिज गरेँ, जसमा चाहिँ देउरालीको चौतारा इन्क्लुड गरेको थिएँ। त्यो देउरालीको चौतारा पनि यति सक्सेसफुल भइदियो मैले सोचेको पनि थिएन, र त्यसले मलाई अझ थप उचाइमा पुऱ्याइदियो। त्यो गीतले मलाई अर्को एउटा लेभलमा लगिदियो। सुरुमा अब स्कुल कलेजमा एउटा हबी, एउटा भनौँ न, रहरले म्युजिकमा लाए पनि देउराली नसाभित्र हिट गरिसकेपछि एउटा आफूलाई पनि जिम्मेवारी आएको महसुस गरेँ होइन, किनभने मैले सिरियसली नै यसलाई चाहिँ एज ए करियर लानुपर्छ, अलिकति सिरियसली नै म्युजिकलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कन्सेप्ट आयो होइन। त्यसपछि मैले अलिकति मिहिनेत पनि गरेँ, अफकोर्स अब मिहिनेत गर्नु नै पर्थ्यो। र त्यही सिलसिलामा अब मैले विभिन्न ठाउँहरूमा टुरहरू गर्दै गएँ, र एउटा टुरहरूको प्रसङ्गमा जस्तै दार्जिलिङतिर, सिक्किमतिर, इभन अब हङकङ, जापान, मलेसिया, कतार, जस्तै अब भनौँ न, थुप्रै ठाउँमा देश विदेशमा कन्सर्टहरू गर्दै गएँ। त्यसपछि चाहिँ मैले अर्को
नसाभित्रपछि मैले अर्को एल्बम मैले नेपाल भाषामा निकालेको थिएँ, लुमन्ती भन्ने, जसमा एउटा मुनि होला सुन्ती होला भन्ने गीत छ। दसैँ आयो तिहार आयो, दसैँ तिहार भन्दा भन्दै हामी बुढाबुढी भयो भन्ने एउटा गीत पनि छ त्यसमा इन्क्लुड। तर त्यो लुमन्ती भन्ने एल्बमले पनि मलाई सक्सेसफुल एल्बम भयो, त्यसले पनि मलाई नेपाल भाषाको क्षेत्रमा पनि एउटा सफल सिङ्गरको रूपमा त्यहाँ पनि मेरो अलग्गै एउटा पहिचान बनाइदियो। र त्यसमा पनि मैले अर्को एउटा थप जिम्मेवारी, मैले एज अ नेपाल भाषामा पनि मैले अझ राम्रो कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने चाहिँ मैले मनन गरेर त्यसलाई पनि निरन्तरता दिएँ। जस्तै अब नसाभित्रपछि नेपाल भाषाको लुमन्ती एल्बम निकालेँ, त्यसपछि 53 सालमा आएर सिरीमा सिरी एल्बम निकालेँ, जसमा सिरीमा सिरी बैसेको बेला उहिलेको कुरा खुलेर गए नगर त्यो कुरा भन्ने गीत छ। सिरीमा सिरी बैसको बेला उहिलेको कुरा खुलेर गए नगर त्यो कुरा फकाउँदैमा कुमन छ र हजुर, यो गीतले पनि मार्केट राम्रो लियो, यो गीतले अझ मलाई सपोर्ट भयो। युजली म एभ्री इयर एल्बम निकाल्दिनँ थिएँ, नसाभित्रपछि फेरि भनौँ न एउटा लुमन्ती निकालेँ, लुमन्ती चाहिँ नसाभित्र एक डेढ वर्ष ग्यापमा गरेँ, त्यसपछि नेपाली एल्बमको 3 वर्ष ग्यापमा सिरीमा सिरी गरेँ, अनि सिरीमा सिरी एल्बम निकालेको 2 वर्षपछि मैले टिकी झ्या भन्ने एउटा नेपाल भाषाको निकालेँ। थाहा नै नपाई गल्ती भए पनि माफी पाइन्न, थाहा नपाउनु पनि अपराध मानिन सक्छ, त्यसैले थाहा पाउनु नै राम्रो। अक्षम्य अज्ञानता हरेक दिन बेलुकी र बिहान 7:45 मात्र च्यानल एसमा। नमस्कार, म भीम ब्रदर। तपाईँहरू हेर्दै हुनुहुन्छ च्यानल एस। पृथक अभियान, पृथक अभियन्ता, पृथक संवाद, पृथक बहस, पृथक शुभारम्भ, द कमेन्ट्स मात्र च्यानल एसमा। सिरीमा सिरी एल्बमको अर्को 3-4 वर्षपछि मैले सानै छँदा भन्ने एल्बम निकालेँ, जसमा सानै छँदा रहरले मुगलान पनि कटेँ, जस्तै अब मलाई बिर्सेर जान नखोज, थुप्रै थुप्रै गीतहरू त्यसमा इन्क्लुड छ, त्यो पनि एउटा सफल एल्बम रह्यो। र यसरी नै एउटा इस्ट्याब्लिस सिङ्गर हुँदै गएपछि भनौँ न, मतलब गीत सङ्गीतहरू मतलब चल्दै गएपछि मलाई इस्ट्याब्लिस गराउँदै ल्याएपछि मैले आफूलाई भनौँ न आफ्नो पढाइलाई भन्दा मैले करियरलाई बढी ध्यान दिन थालेँ। मलाई अझै पनि याद छ, एउटा हङकङको प्रोग्रामको लागि मैले सर्टिफिकेट फर्स्ट इयरको मैले एक्जाम नै छोडेर गएको थिएँ। यो अर्थमा मलाई चाहिँ सङ्गीत नै बढी प्यारो लाग्थ्यो, तर आज आएर यस्तो फिल हुन्छ कि मैले बिकम एउटा सकाएर मैले त्यसपछि मैले कन्टिन्यू गरिनँ। तैपनि मलाई म्युजिकमा लाएर चाहिँ मैले ठिकै गरेँ, यति धेरै दर्शक श्रोताको माया पाएँ, आफूले गर्व महसुस हुन्छ। अनि यो सानै छँदा एल्बमपछि त्यसको पनि फेरि 2-4 वर्षपछि फेरि अर्को एउटा नेपाल भाषाको मैले एल्बम निकालेँ, छलेसी तापाए उहाँ भन्ने, त्यो पनि हिट एल्बममै पऱ्यो। यसरी नेपाल भाषाकोमा पनि मैले करिब करिब 100 वटा जस्तो गीत गाएको छु, अनि नेपालीमा त अफकोर्स मोर देन 150-200 नै छ। त्यसपछि मैले नेपालीमा चाहिँ अर्को मोमेन्ट्स भन्ने एल्बम निकालेँ, त्यसमा जस्तै अब एउटा घर धुन्चे हजुर, अर्को घर रामसे, थुप्रै अरू चर्चित गीतहरू रहेका छन्। मोमेन्ट्स एल्बमको केही लगत्तै पछि मैले पाठशाला भन्ने एल्बम गरेँ, जसमा चाहिँ अब पुरानो म पढेको पाठशालामा मनपर्ने मेरो पालेदाई, बिर्सन गाह्रो भयो मलाई माया गर्ने मेरी सानो मायालाई, स्कुल लाइफको एउटा इमेजिन गरेर बनाएको थिएँ। यसमा पनि 2-4 वटा मैले म्युजिक भिडियो पनि बनाएको छु, जस्तै झोला, मेरो एउटा साथी छ, मन मिल्ने एउटै छ, सुख दुःख बाँड्ने एउटा झोला छ,
त्यो गीत चाहिँ मैले युट्युबमा पनि हालेको छु र विभिन्न च्यानल पनि आउँछ। मन मिल्ने एउटै छ, सुख दुख बाँड्ने एउटा झोला छ, सुख दुख बाँड्ने एउटा झोला छ, सानो त्यो झोलामा छैन सब थोक छ, एउटा कापी एउटा कलम बिएसी को तस्वीर छ, पाठशाला एल्बम पछि मेरो अलिकति ग्याप भएको छ। हुन त युजली म पहिला पनि चार पाँच वर्षको ग्यापमा एल्बम निकाल्थेँ। अब पाठशाला एल्बम मैले करिब करिब 2012 एन्डतिर निकालेको थिएँ, अब अलमोस्ट 2019 भइसक्यो, अलिक छ वर्षको ग्याप त भएको छ। तर तैपनि मैले यो ग्यापलाई चाहिँ पोजिटिभ रूपमा लिएको छु। एभ्री इयर एल्बम निकाल्ने विचार कसो भन्दा बरु कुरेर राम्रै गीत बनाउने मेरो कन्सेप्ट छ। तर अहिले यसपालि चाहिँ मैले एल्बम नगरिकन दुई तिनवटा मैले गीत रेकर्डिङ गर्दैछु। तर अहिले एउटा कस्तो भएको छ भने यो सोसियल मिडिया जुन अब नेपालमा विभिन्न टेलिभिजन एफएम च्यानलहरू ओहिरिएको छ, अथवा चाहिँ अहिले यो जुन सोसियल मिडियाहरूले सजिलो बनाइदिएको छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो एल्बम निकाल्ने कन्सेप्ट चाहिँ कम्प्लिटली बन्दै भएको छ। अथवा चाहिँ एल्बम क्यासेट सुन्ने अथवा चाहिँ सिडी सुन्ने इभन सिधै किन्ने ठाउँ समेत पनि छैन, अहिले त्यो चाहिँ फेसनै आउट भइसकेको छ। त्यही भएर अब आजभोलि हामीले गीत बनायो, युट्युबमा अपलोड गर्ने अथवा चाहिँ फेसबुकहरूतिर हाल्ने अथवा चाहिँ एफएम टेलिभिजन मिडियामा दिने, त्यसैलाई सोचेर मैले पनि एक दुईवटा गीत चाहिँ गर्छु। तर एल्बममै नभइकन तर तुरुन्तै म्युजिक भिडियो बनाएर युट्युबहरूमा मैले अथवा चाहिँ अरू डिफ्रेन्ट च्यानलहरूमा पनि मैले रिलिज गर्ने विचार गरेको छु। आजभोलि भनौँ न अब गीतको प्याटर्न पनि चेन्ज छ, जस्तै अब म्यासअप गर्ने चलन आइरहेछ, अथवा चाहिँ सुफी टाइपको गीत, अलिकति रिमिक्स टाइपको गीत, भनौँ न अब कभर सङहरू त्यस्तो चलिरहेछ। एकदमै राम्रो लाग्छ मलाई, म आफै पनि फलो गरिरहन्छु, म आफै पनि गुनगुनाउँछु। तर मैले पनि म्यासअप त होइन अथवा रिमिक्स पनि होइन, तर मेरो आफ्नै कम्पोज तर आफ्नै लिरिक्समा तर सेलो प्याटर्नमा हुन्छ। आजभोलि सेलो गीतहरू लोक पप लोक गीतहरू कहिले पनि फ्लप हुँदैन, जुनै टाइम पनि एभरग्रिन नै हुन्छ। हामी आफूलाई अब नाच्नु पर्दाखेरि पनि त्यस्तै गीतहरूमा हामी नाचिरहेको हुन्छौँ। त्यसैलाई नै मैले फलो गरेर सेलो टाइपको एउटा गीत बनाएको छु, सायद यो महिनाको लास्ट लास्टसम्ममा रिलिज हुन्छ होला र म्युजिक भिडियो पनि आउँदैछ। साथै अब चाँडै नै मैले एउटा नेपाल भाषाको एल्बम पनि निकाल्ने सोचमा छु, यो पनि यहाँहरूले चाँडै नै सुन्न सक्नुहुन्छ दसैँ तिहार सम्बन्धमा। नेपाली गीत सङ्गीतले अब धेरै उचाइ छोइसकेको छ। अब यो नेपाली गीत सङ्गीतलाई अहिलेको नयाँ जेनेरेसनले धेरै माथि पुऱ्याइदिएको छ, म पनि सुनिरहेको हुन्छु। इभन रेकर्डिङ क्वालिटी गाउने शैली पनि धेरै राम्रो छ। अब हाम्रो मार्केट चाहिँ अलमोस्ट अब इन्डियन मार्केट अथवा चाहिँ वर्ल्ड वाइड मार्केटमा कम्पिटिसन गर्ने खालको त्यो वेमा हामी पुगिसकेका छौँ। तर त्यसलाई मेन्टेन गर्नलाई चाहिँ हामीले आफ्नो मौलिकता पनि सँगाल्दै जाउँ। नेपाली टिपिकल ठेट पाराको सङ्गीत अथवा चाहिँ इन्स्ट्रुमेन्टहरूलाई पनि युज गर्दै लगायो भने अझै राम्रो हुनसक्छ भन्ने मेरो धारणा छ। मैले पनि त्यो चिजलाई जहिले पनि फलो गरेर आउँछु र अब मैले पनि चाँडै नै गीत निकाल्न आएछु। तपाईँहरूको अवश्य मलाई माया चाहिन्छ, मलाई साथ दिनुहोस्। र मेरो एउटा युट्युब च्यानल छ एज युजल, अब तपाईँलाई मेरो फलो गरिरहनु भएको छ थाहा नै होला। युट्युब च्यानलमा मैले प्रायः मेरो म्युजिक भिडियोहरू नयाँ भिडियोहरू कुनै अपडेट्सहरू मैले त्यसमा अपडेट गरेर आउँछु, कुनै पनि इभेन्ट्सहरूको कुनै पनि अथवा चाहिँ जति पनि छ, इभन अब फेसबुकमा पनि अपडेट गरेर आउँछु। मलाई फेसबुकमा फलो गर्नुहोस्, युट्युबमा फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, इभन इन्स्टाग्राममा, त्यसबाट हामी किप इन टच हुन अपडेट गर्न धेरै सजिलो हुनेछ। तपाईँहरूको माया यस्तै जहिले पनि पाइराखौँ। गीत सङ्गीत, नेपाली गीत सङ्गीत, नेपाली संस्कृतिलाई माया गरौँ। धन्यवाद।